जयनेपाल पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इठरी र एरिना टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ट्राफिक पूर्व क्षेत्रमा स्वागत छ। म कार्यक्रम प्रस्तुता चन्द्रकला भट्टराई। दर्शकबिन साप्ताहिक रूपमा सञ्चालन हुने यो कार्यक्रम तपाईँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुनेछ। हामी यस कार्यक्रममा एक हप्ताभरि पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय र सुमातत्व कार्यालयहरूले गरेका सवार दुर्घटना नियन्त्रणसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू र ट्राफिक नियमसँग सम्बन्धित समसामयिक विषयको ट्राफिक जनमत साथै चेतनामूलक रिपोर्ट समेत प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रम सुरु गर्न हप्ताभरि भएका दुर्घटनाका खबरहरूबाट गत वैशाख 24 गते जिल्ला उदयपुर त्रिगा नगरपालिका जोगीदह स्थित गाईघाट फतेपुर सडक खण्डमा फतेपुरबाट गाईघाटतर्फ आउँदै गरेको S4P8293 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना हुँदा मोटरसाइकल चालक सोही ठाउँ बस्ने वर्ष 24 पुरुषोत्तम चौधरीको उपचारका क्रममा गत वैशाख 25 गते बिहान न्यू अस्पताल विराटनगरमा मृत्यु भएको थियो। गत वैशाख 25 गते जिल्ला मोरङ सुन्दरहरचा नगरपालिका एक पञ्चाम स्थित विराटनगर विराटचोक भित्री सडक खण्डमा विराटनगरबाट विराटचोकतर्फ आउँदै गरेको S4P8193 नम्बरको ट्रकले विपरीत दिशाबाट जाँदै गरेको S7P9658 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक जिल्ला मोरङ ग्रामथान गाउँपालिका साथ बस्ने वर्ष 32 कुमार ढकालको उपचारका क्रममा यही वैशाख 27 गते बिहान नोबेल अस्पताल विराटनगरमा मृत्यु भएको थियो। सोही दिन जिल्ला सुनसरी भोक्रा गाउँपालिका 4 स्थित पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको N4K8630 नम्बरको ट्रक सडकमा रहेको कल्पटमा ठोकिँदा ट्रकमा सवार सोही ठाउँ बस्ने वर्ष 35 मनोज मेहताको उपचारका क्रममा जिल्ला अस्पताल इनरुवामा मृत्यु भएको थियो। गत वैशाख 27 गते जिल्ला उदयपुर रौतामाई गाउँपालिका 5 कालीमाटी स्थित N3K8574 नम्बरको टिफरले सोही ठाउँ बस्ने तिलक राईको छोरा वर्ष 11 निगम राईलाई ठक्कर दिँदा निज बालकको घटनास्थलमै मृत्यु भएको थियो। अब लागौँ गत एक साताभरि पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय र त्यस मथत्का कार्यालयहरूले गरेका विविध कार्यक्रमहरूतर्फ। यही वैशाख 23 गते जिल्ला ट्राफिक प्रहरी कार्यालय इलामले इलाम नगरपालिका 1 गोलाखर्क स्थित महामाई आधारभूत विद्यालयका छात्र छात्राहरूलाई ट्राफिक नियमका विषयमा प्रशिक्षण प्रदान गरेको छ। उक्त कार्यक्रमको सहजीकरण जिल्ला ट्राफिक प्रहरी कार्यालय इलामका प्रणानी पदम राईले गर्ने भएको थियो। नेपाल सरकार गृह मन्त्रालयको मिति 2075/1/19 निर्णयले प्रहरी नायब निरीक्षक पदबाट प्रहरी निरीक्षक पदमा बढुवा हुनुभएका यस कार्यालयमा कार्यरत प्रहरी निरीक्षक विजय कार्कीलाई एक कार्यक्रमका बीच विदाई गरिएको थियो। दर्शकबिन हामीसँग दुर्घटनाको विवरण जनमत तथा ट्राफिक चेतनामूलक रिपोर्ट बाँकी नै छ, तर यसलाई भरि कार्यक्रममा पालो भएको छ यो विश्रामको। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। अब लागौँ एक हप्ताभरि भएका दुर्घटनाको विवरणतर्फ। दर्शकबिन ट्राफिक प्रहरीले सवार दुर्घटना नियन्त्रणका लागि विभिन्न चेतनामूलक कार्यक्रमहरू गर्दा गर्दै पनि सडकको अवस्था, मौसमको खराबी, चालकको लापरवाही, यान्त्रिक गडबड जस्ता अन्य कारणले गर्दा यो हप्तामा जम्मा 30 सवार दुर्घटनाहरू भएका छन्। दुर्घटनामा 4 दुःखद निधन भएको छ भने 23 गम्भीर घाइते र 16 सामान्य घाइते भएका छन्। हामी कार्यक्रमको दोस्रो खण्डमा आइपुगेका छौँ। अब नेपाल भएको छ ट्राफिक जनमतको। हामी यस खण्डमा सवार नियमसँग सम्बन्धित समसामयिक विषयको ट्राफिक जनमत प्रस्तुत गर्ने गर्दछौँ। आजको जनमतमा हामीले सोधेका थियौँ, जथाभावी हाटबजार लगाउनलाई तपाईँ के भन्नुहुन्छ? हेर उहाँहरूको भनाइ जस्ताको त्यस्तै आजको ट्राफिक जनमतमा। बजार लाइनको जुन छ त्यो साइडमा जहिले पनि जाम भइराखेको हुन्छ। त्यो जामको उ गर्नलाई के भनौँ, यो जुनसुकै सम्बन्धित निकायले त्यो बजारलाई चाहिँ अलग्गै पारिदिनु पऱ्यो। अलग्गै पारिदिएपछि त्यो जाम पनि हुँदैन, एक्सिडेन्ट पनि हुँदैन। नत्र त्यहाँ कुनै बाटो यो अवस्था छ अहिले, यो बाटो चाहिँ 6 लाइनले पनि नभ्याउला जस्तो स्थिति देखा परिसकेको छ। यो अब जुन हिसाबले सडकमै लगाइन्छ, यो हटियाहरू बजारहरू जुन सडकमा लगाइरहेछ, त्यो सडकमा लगाउनको साटोमा सम्बन्धित निकायको ध्यान आकर्षण चाहिँ भएर एउटा फिक्स ठाउँमा हटियाहरू लाउँदाखेरि राम्रो हुन्छ। विकल्प चाहिँ राम्रोसँग गरिदिनु, व्यापारी पनि नमरोस् होइन, अनि दुर्घटना पनि नहोस्,
व्यापारीले कसो गरेर मिलाएर लानुहुन्छ भने झन् राम्रो होइन। यो दुर्घटना पनि बचोस्, व्यापारी पनि बचोस्। रोडमा बजार लगाउनु भएन, प्लस सडक विभागले पनि यहाँ निगरानी गरिदिनु पऱ्यो। सडकमा तपाईँको हाट बजार लगाउनु भएन, यसले गर्दा दुर्घटना निकै भइरहेछ। यसलाई न्यूनीकरण गर्नलाई हामीले स्थानीय निकाय र प्लस सडक विभागले ध्यान पुर्याउनु पर्छ। हटिया जुन यहाँ व्यवस्थित गर्नेलाई ठाउँको अलिकति समस्या छ। हटिया चाहिँ लगाउने चाहिँ व्यवस्थित गरेको थियो, तर नहरको जग्गा पर्दाखेरि नगरपालिकाले व्यवस्था त गरेको थियो तर व्यवस्थित भएन। सिँचाइ विभागले त्यो रोक लगायो। अलि अव्यवस्थित कारणले यहाँ दुर्घटना त हुन्छ। अलिक व्यापारी सम्बन्ध जुन छ त्यसलाई चाहिँ अलि सारेर साइड गरेर चाहिँ व्यवस्थामा मिलाएर चाहिँ गर्दा हुन्छ होला हाम्रो हिसाबले। दर्शकबिन, हामीसँग चेतनामूलक रिपोर्ट बाँकी नै छ, तर अहिले भने कार्यक्रममा पुनः पालो भएको छ यो विश्रामको। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। तपाईँहरू यति बेला एरिना टेलिभिजनमा ट्राफिक पूर्व क्षेत्र हेर्दै हुनुहुन्छ। हामी कार्यक्रमको तेस्रो खण्डमा आइपुगेका छौँ। हामी यस खण्डमा चेतनामूलक रिपोर्ट प्रस्तुत गर्ने गर्दछौँ। प्रस्तुत छ यो रिपोर्ट। आजको व्यस्त र आधुनिक समाजमा सडक यातायातको महत्त्व र आवश्यकता तपाईँ हामी सबैले बुझेकै विषय हो। सडक यातायात बिनाको विकसित समाजको कल्पना पनि गर्न सकिन्न। सडक भन्नासाथ सवारी साधन चलाउन बनाइएको ठाउँ भन्ने बुझिन्छ। यो बनाइएको पनि त्यही प्रयोजनका लागि हो। यो सडकको प्रयोग गर्ने प्रयोगकर्ताहरू धेरै प्रकारका हुन्छन्। हाम्रो जस्तो कम तथा विकसनमुख मुलुकमा त पैदल यात्रीले समेत धेरैभन्दा धेरै सडक प्रयोग गर्नुपर्ने अवस्था छ। सडकमा पैदल यात्रीको लागि आवश्यक मात्रामा फुटपाथ, बाटो पार गर्न आकाशे पुल, सबवे भइदिएको भए पक्कै पनि हाम्रो यात्रा सुरक्षित हुने थियो। हामीसँग पर्याप्त मात्रामा जेब्रा क्रसिङ समेत छैनन्। हो, हाम्रो सडक आवश्यक भौतिक पूर्वाधार भएको पूर्ण रूपमा सुरक्षित छैन, तर त्यो भन्दा पनि सडक यात्राको असुरक्षित बाटो भनेको भएका पूर्वाधारको सही प्रयोग नगर्नु नै रहेको छ। सडकको बनावट अनुसार नै हामी सुरक्षित भएर सडक प्रयोग गर्न सकिन्छ। हामी भएका जेब्रा क्रसिङ र फुटपाथको पनि प्रयोग गर्दैनौँ। यहाँ हेरौँ, हामी कसरी पैदल यात्रा गरिरहेका छौँ। यो सडक सवारी साधन चलाउन बनाइएकोले यहाँ निसन्देह हजारौँ सवारी साधन चलिरहेका हुन्छन्। जथाभावी यसरी सडकमा पैदल यात्रा गर्दा सवारी चालकलाई समेत तपाईँलाई बचाउन कठिनाइ पर्न जान्छ। एकैछिनको हतारले हामी ठुलो दुर्घटनाको जोखिममा पर्न सकिन्छ भन्ने कुरा खोइ हामीले सोचेको। प्रत्येक सडक प्रयोगकर्ताले ट्राफिक नियम पालना गर्नुपर्ने हुन्छ। सडक पार गर्दा होस् या पैदल यात्रा गर्दा होस्, ट्राफिक नियमको पालना गर्नु पर्दछ। पैदल यात्रा गर्ने त्यत्रो फुटपाथ हुँदा हुँदै यसरी बाटैमा जथाभावी हिँडिदिएपछि गाडी कहाँबाट चलाउने त? जक्सनहरू पैदल यात्री निषेधित क्षेत्र हो। एउटा राम्रो चालकले बुझ्ने पनि त्यही कुरा हो र उसले सडकमा त्यही सोचेर आफ्नो सवारी चलाइरहेको हुन्छ। सडक पार गर्दा समेत चालकलाई आफूले प्रष्ट देख्ने र चालकले पनि आफूलाई देख्न सक्ने गरी गर्नुपर्दछ। यसरी गोलो घुम्तीको वरिपरि यात्रा गरेपछि एउटा ट्रक चालकले तपाईँलाई कसरी देख्न सक्छ? एकपटक सोच्नुहोस् त, हामीले बिहे, भोज, मेला, पर्व, पार्टी आदिमा कति आरामसँग समय खर्च गरिरहेका हुन्छौँ, तर यो सडकमा आएपछि चाहिँ किन यति हतार हो? जहाँ दुर्घटनामा परि ज्यान समेत जान सक्ने खतरा छ। अलिकति मात्र घुमेर गइदिएको भए सुरक्षित भइन्थ्यो कि? भनिन्छ, तपाईँ त्यति सानो मान्छेले त्यत्रो ठुलो ट्रक देख्नुहुन्न भने त्यत्रो ठुलो ट्रकले तपाईँलाई कसरी देख्ला भन्ने सोचेर सडकमा पैदल यात्रा गर्नुपर्दछ। प्रत्येक सवारी चालकले पैदल यात्रीलाई पहिलो प्राथमिकता दिनुपर्दछ। पैदल यात्रीले पनि चालकले देख्न सक्ने र ब्रेक लगाउन भ्याउने गरी बाटो पार गरिदिनु पर्दछ। तर प्राथमिकता दिने भनेर सडक नै छोडेर चलाउने त होइन होला नि, के हो त? त्यसैले पैदल यात्री महानुभावहरू, जीवन नै खतरामा पर्न सक्ने कुरामा लापरवाही नगरौँ। बाटो पार गर्दा तथा पैदल यात्रा गर्दा दुर्घटनामा परिन्छ कि भन्ने कुरा एकपटक सोचौँ। रोकिराखेको सवारी छेउबाट, घुम्ती मोडहरूबाट, चालकले देख्न नसक्ने ठाउँबाट कहिल्यै बाटो पार नगरौँ। पैदल यात्रा गर्दा पनि फुटपाथबाट, फुटपाथ नभए सडकको छेउको दाहिने साइडबाट गर्ने बानी बसालौँ। सुरक्षा सोचौँ, दुर्घटना रोकौँ। दर्श
दर्शकबिन, आजलाई कार्यक्रम निर्धारित समय सकिसकेको छ। हाम्रो कार्यक्रम कस्तो लाग्यो, प्रतिक्रियाको आशा राखेका छौँ। अन्त भएको एरियामा सवार दुर्घटना परि ज्यान गुमाएका वा अङ्गभङ्ग भई कष्टपूर्ण जीवनी आफ्नो गरेका कोही भए हामीलाई खबर गर्नुहोस्। हामी त्यस्ता घटनालाई कार्यक्रममा स्थान दिनेछौँ। पचला यहाँ मठेना रहेको छ कार्यक्रम ट्राफिक पूर्व क्षेत्र एना टेलिभिजन इटहरी सुनसरी। हामीलाई इमेल गर्ने ठेगाना रहेको छ आरटिपिओ इटहरी @nepalpolice.gov.np। त्यसै गरी ट्राफिक सम्बन्धी तपाईँको कुनै जिज्ञासा सुझाव तथा उजुरी भए हामीलाई हाम्रो टेलिफोन नम्बर 98520 90161 र हाम्रो ट्राफिक कन्ट्रोल नम्बर 1 सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, आजलाई ट्राफिक पूर्व क्षेत्र यति नै। अर्को सत्र आउनुहुन्छ, तपाईँसँग लागि मलाई पनि बिदा दिनुहोस्। जय नेपाल, नमस्ते।